सबैलाई मेरो एकदमै स्वागत छ अनि प्लस धन्यवाद पनि छ। मलाई एकदमै धेरै त्यो हार्टबिट बढे जस्तो भाइब्रेसन भएको टाइपको फिल आइरहेको छ होइन। अनि यो क्रम चाहिँ जब तीर्थ स्क्वायरलाई भेटेँ त्यसपछि हाम्रो भुपिन खड्का दाईलाई भेटेँ अनि अटोमेटिक बढ्न थाल्यो। अझसम्म यहाँ जति पनि देखिराखेका छु भने दिनेश खड्का बिर्सियौँ कसरी चाहिँ याद छ, बिर्सि नै हालेको छु। अनि गोपाल पराजुली धेरै जसो मैले एकदमै फर्स्ट टाइम मात्रै देखेको स्रष्टा हुनुहुन्छ। भुपिन दाईलाई एकदमै फलो गरेँ महेश पौड्याल सरलाई पनि, तर भेट्न चाहिँ फर्स्ट टाइम भेटेँ अब। अनि फर्स्ट टाइम भेट्दाखेरिको त्यो छुट्टै खालको भाइब्रेसन हुँदो रहेछ, त्यो चाहिँ मैले फर्स्ट टाइम आज फिल गरेको। अनि मलाई यहाँनिर उभिएर आफ्नो 6वटा कविताहरू वाचन गर्न पाउँदा, जसबाट मैले पोइट्री लेख्नको लागि आफ्नो माइन्ड सेभिङ गरेँ सुरुवात, अनि उहाँहरूकै सामु उभिएर यसरी भन्न पाउँदा त्यो शब्दलाई, त्यो फिलिङलाई म शब्दमा व्यक्त गर्न सक्दिनँ। त्यसको लागि हाम्रो साताको साहित्य टिमलाई नै एकदमै थ्याङ्क यू भन्न चाहन्छु। प्लस यहाँहरूको उपस्थितिको लागि पनि हृदयस्थ धन्यवाद भन्न चाहन्छु। अनि अब 6वटा कविता वाचन गर्छु। म वाचन चाहिँ एकदमै कम गर्ने मान्छे हो, अनि के कस्तो हुन्छ थाहा छैन, तर ट्राई गर्छु अनि राम्रो हुनेछ भनेर। म सुरुमा चाहिँ हजारौँ हातको हस्ताक्षर भन्ने कविता वाचन गर्छु। यो पनि यस्तै प्रवास नै गरेको एउटा संस्थाले आयोजना गरेको प्रोग्राममा चाहिँ फर्स्ट भएको थियो। अनि त्यो प्रोग्राम त्यही कविताबाट सुरु गर्छु। हजारौँ हातको हस्ताक्षर हुनेछ। जब आत्ता तिमी आइपुगेको थियो म भित्र, सिङ्गो पार्न छाडेको थियो कि हस्ताक्षर। जब आत्ता तिमी आइपुगेको थियो म भित्र, सिङ्गो पार्न छाडेको थियो कि हस्ताक्षर। त्यो रक्त मांस डल्लामाथि 9 महिनासम्म चल्न लाएरै सकियो कि हस्ताक्षर। मेरा कुमारी स्तनहरू चुसेर राता भएका तिम्रा ओठमा रगपतिएको मातृत्व पुस्न सघलाए कि हस्ताक्षर। हिउँदका सूर्य जस्ता बिहानहरूमा घोप्टो पारेर तिम्रो फुच्चे ढाडलाई तेलमा छोपलेर औँलाहरू गरेको थिए कि हस्ताक्षर। एम्बुलेन्स भित्रको बेडमा आफ्नै आँसु पुस्न हिक गरिरहेका तिम्रा सास सुसुमाउन खसेकी हस्ताक्षर। तिम्रा पर्यटक पाइतालाहरू पृथ्वीको निधारभरि टल्किरहोस् भनी छाडे आफ्नै भागका उज्याला हस्ताक्षर। तिम्रा पर्यटक पाइतालाहरू पृथ्वीको निधारभरि टल्किरहोस् भनी छाडे आफ्नै भागका उज्याला हस्ताक्षर। हजारौँ हातले गर्दा गर्दै हस्ताक्षर, एक भन्दा थोरै हस्ताक्षर लगे सिमोन दी बुवाहरूले। हजारौँ हातले गर्दा गर्दै हस्ताक्षर, एक भन्दा थोरै हस्ताक्षर लगे सिमोन दी बुवाहरूले। त्यो मायाहरूले पनि बोकिहे बन्दुक जस्ता ताता हस्ताक्षर। माया एन्जेलहरू आज पनि लेख्छन् आगोका हस्ताक्षर। हजारौँ हातले गर्दा गर्दै हस्ताक्षर, एक भन्दा थोरै हस्ताक्षर। जो मायाहरूले पनि बोकिहे बन्दुक जस्ता ताता हस्ताक्षर। माया एन्जेलहरू आज पनि लेख्छन् आगोका हस्ताक्षर। तर तिमी त छाप्छौ नग्न लेडी गागा र पुँजीवादको झण्डाले छोप्छौ सत्ताको कुरूप अनुहार। तर तिमी त छाप्छौ नग्न लेडी गागा र पुँजीवादको झण्डाले छोप्छौ सत्ताको कुरूप अनुहार। किन मुटु बटारेर हिँड्छ हजारौँ हातको हस्ताक्षरमा टेकेर अडिएको यो तानाशाह। अनि अर्को कविता चाहिँ यही सम्झनाको जङ्गल भन्ने छ। यही कविता म सुनाउन चाहन्छु। यसको बारेमा महेश सरले पनि केही भन्नुभयो। मलाई चाहिँ यो आफ्नै जीवनसँग रिफ्लेक्ट भएको कविता लाग्छ। यसमा जति पनि टर्महरू युज गरेको छु त्यो चाहिँ आफ्नै जीवनको एकदमै निजत्व छ यसमा। यो यस्तै हो कि के हो निजत्व छ सायद, यो चाहिँदैन पनि जस्तो लाग्यो मलाई चाहिँ। अलिक ठुलो सोले बोलेर होइन यो बाटो गर्नु पर्यो, माइक पनि बोल्नु पनि राम्रो त्यो समात्दाखेरि ठिक छ। यति गर्छु म। सम्झनाको जङ्गल भन्ने छ। अनि यसको सम्झनाको जङ्गल। सम्झनाको जङ्गलमा छिर्छु बाघ भालुहरू रक्ताम्य नङ्ग्रा देखाउँदै आउँछन्। शिकारहरू गिद्धको चुच्चोलाई धारे हात लाउँछन्। सम्झनाको जङ्गलमा छिर्छु बाघ भालुहरू रक्ताम्य नङ्ग्रा देखाउँदै आउँछन्। शिकारहरू गिद्धको चुच्चोलाई धारे हात लाउँछन्। सम्झनाको जङ्गलभित्र लुक
छिर र हेर पिस्टिनीले 7 ठाउँमा अनुहार कुतर्दा कपाल लुछेर रक्तमुसेल पार्दाको चित्कार उतै सार्वजनिक धारा छेउछाउनी निसासिएको छ। अहिले पो बहुराष्ट्रिय कम्पनीले बनाउँदै घाउ नाइलनको टाका मार्छ देशलाई। अहिले पो बहुराष्ट्रिय कम्पनीले बनाउँदै घाउ नाइलनको टाका मार्छ देशलाई। उहिले दमाईदाईको उतै सियोले हो सिएको उद्रिएको यो देश। सार्कीदाईको उतै हातले फ्याँकेको मृत पशुलास र त पृथ्वी नै कुहिए जसरी गनाएन तिम्रो पूजा कोठा, नत्र तिम्रो ईश्वर उहिले मन्दिर छाडेर भागिसक्यो। त्यता हेर यारहरू त्यो सुकुम्बासी बस्तीमा र्याल सिंगानको अमूर्त रङले देशको वीरता आफ्नै अनुहारमा कोरिरहेको बच्चालाई हेर। यो देशको प्रत्येक वडा कार्यालयको भुइँमा त्यो डोम बच्चोले कति सफा गोर्छ समृद्धिको अनुहार हेर। यो देशको राष्ट्रिय झण्डा पनि हेर, यसको छातीको रक्तिम रङ वादी पाठेघरबाट चुहिएकै रगतको रङ हो। याद छ यारहरू हामीले एकसाथ छोएका थियौं नाइल नदीको किनार र सिन्धु धरतीको माटो। तिमीले मनुस्मृति बनाएपछि नै होइन ध्वस्त भएको हाम्रो साझा स्मृति। याद छ यारहरू हामीले एकसाथ छोएका थियौं नाइल नदीको किनार र सिन्धु धरतीको माटो। तिमीले मनुस्मृति बनाएपछि नै होइन ध्वस्त भएको हाम्रो साझा स्मृति। सम्झनाको जंगलमा अभाव जस्तो टाँसिएको थिएछ माटोको गीत, तर त्यहाँ हेर संविधान पनि ब्लेड बोकेरै आएको छ हाम्रो लागि। त्यही विभेदको ब्लेडले कुपरेर आज पनि बग्छ रातो आँसु हाम्रो आँखाबाट। यस्तो थिएछ सम्झनाको जंगल। जब जब सम्झनाको जंगलमा छिर्छु बाघ भालुहरू रक्ताम्य नङ्गा देखाउँदै आउँछन्। राजाहरू सर्पहरू राजा छोटे राजाको लिङ्ग जस्तै उत्तेजित बन्छन्। दारा खिर्दै पुच्छरमा अड्किन्छ आदिम पुर्खाको लभलेटर। हामीले हात समातेर हिँडेका पाइतालाको डोब कता होला कुन चाहिँ प्राक ऐतिहासिक छातीमा। त्यो उज्यालो छातीको देश हामीले हेर्नै खोजेनौं। प्रिय यारहरू एक दिन त्यो उज्यालो छातीको देश फुटेर सूर्य त निस्किन्छ त्यति विघ्न उज्यालो हेर्न नसकेर अन्धो नहुनु। थ्याङ्क यू। यो चाहिँ इस्यु बेस कविताहरू थियो। अनि अब चाहिँ म एउटा छोटो खालको प्रेम कविता सुनाउँछु। अनुवाद शीर्षकको छ। अनुवाद। तिमीले नै बुझ्नु मैले क्याफेको प्रसङ्ग उक्काएँ भने गद्यमा। तिमीले नै मुस्कुराउनु चिया कप साटासाट गरेर स्वाद लिएका आरफमा। तिमीले नै महसुस गर्नु तिमीलाई पहिलो पटक छुँदा उफ्रिएको मुटुको वर्णन। तिमीले सक्छौ त्यो कवितालाई सबसे नजिकबाट पढ्नु र अनुवाद गरिदिनु कसैले बुझ्न नसक्ने भाषामा। अर्को पनि एउटा प्रेम कविता टाइपकै छ यो। अनि यो चाहिँ अलिक उत्पटाङ टाइपको सोच आउँदाखेरि लेखे खासमा अलिअलि त्यसलाई रचना गर्नु भन्न मिल्छ होला सायद। अनि यस्तो हामी हरेक मान्छे देख्न चाहिँ सक्लो हुन्छौँ तर बाँच्न चाहिँ कुनै गन्तव्यहरूलाई अथवा केही भन्ने आधा बाँचिराखेका हुन्छौँ कुनै न कुनै हिसाबले। अलिकति सोच्दाखेरि त्यस्तो सोच पनि आउँदो रहेछ कहिलेकाहीँ। अनि त्यो आधा सोच्दाखेरि त्यो एउटा सिङ्गो मान्छे आधा हुन सम्भव छ भनेदेखि पोट्री पनि त सिङ्गो भएर आधा हुन सम्भव छ कि छैन भन्ने जस्तो लाग्यो होइन। अनि त्यसपछि मैले यो लेखेको कविता चाहिँ यो हो। केही कुरा आधा नै सुन्दर हुन्छ, केही कुरा आधा नै सुन्दर हुन्छ जस्तो तिम्रो शिरबाट खसेको झरना पिठ्यौको छेउछाउ नपुग्दै रोकिनु। जस्तो तिम्रो ओठबाट खसेको प्रेमिल स्वर जीवनको किनार नछुँदै रोकिनु। जस्तो कि तिम्रो र मेरो सम्बन्ध केही कुरा आधा नै सुन्दर हुन्छ। जस्तो कि आकाशमा आधा मुस्कुराएको जुन, जस्तो कि आधा घाम आधा पानी मिसिएर टाँगिएको इन्द्रिणी, जस्तो कि आधा अनुहार देखाएको कुनै हिमाल केही कुरा आधा नै सुन्दर हुन्छ। जस्तो कुनै यात्रामा भेटिएको सुन्दर मानिसको नाम सुत्नु, जस्तो कुनै प्रिय गीत 1000 पटक सुने पनि आत्दै रहनु, जस्तो कुनै वाचन गर्दै गरेको कविता आधा नै सकिनु। चारवटा पुग्यो जस्तो लागिरहेको छ कविता, अब 2टा छ।
यो कविता चाहिँ अघि मोहित सरले मेरो बारेमा भन्नुभएको थियो अनि त्यो सायद त्यो कुरालाई चाहिँ यसमा पनि रिफ्लेक्ट हुन्छ होला है। अपनत्व निजत्व चाहिँ यसमा छ। मैले यो बुवाको बारेमा लेखेको कविता हो अनि यो पनि मधुपर्कमै आएको थियो सायद 1 वर्ष अगाडितिर। अनि त्यही कविता वाचन गर्छु म। बुवाको बिम्ब अनुहार भन्ने छ। उहिले बादेखि डराएर आमाको सारीको फेरमा लुकेको थिएँ, सम्झन्छु आँखा उठाएर हेर्न कहिले सकिन त्यो मानिसलाई। उहिले बादेखि डराएर आमाको सारीको फेरमा लुकेको थिएँ, सम्झन्छु आँखा उठाएर हेर्न कहिले सकिन त्यो मानिसलाई। गाउँको सस्तो भट्टी पसलमा छिरेर राता भएका आँखा, बाली घरे भएरै पनि देखेको सपनाको रङ मिसिएर रहेछ। यहाँ चाहिँ बाली घरे भन्ने एउटा टर्म छ, यो चाहिँ अलिकति भन्नुपर्छ जस्तो लाग्छ। कस्तो भन्दाखेरि चाहिँ त्यो पहिला ग्रामीण धेरै फेमिलियर हुनुहुन्छ भने एकदमै राम्रो कुरा हो। अनि म फेरि वाचन गर्छु। गाउँको सस्तो भट्टी पसलमा छिरेर राता भएका आँखा, बालीघरे भएरै पनि देखेको सपनाको रङ मिसिएर रहेछ। बुढेसकालका अन्तिम दिनसम्म खलाती तानिरहेको मेरै सपनाको छातीभित्र सास पुगोस् भनेर रहेछ। बुहाले लिहीमा ठोकेको घनको आवाज आज पनि महसुस हुन्छ मुटुको प्रत्येक धड्कनमा। आरनभित्र दन्किरहेको घाम बुवाले राखिदिनु भयो छातीमा। त्यही उज्यालोको जतनले डामे अँध्यारालाई आफ्नै अनुहार थियो। बुवाले लिहीमा ठोकेको घनको आवाज आज पनि महसुस हुन्छ मुटुको प्रत्येक धड्कनमा। आरनभित्र दन्किरहेको घाम बुवाले राखिदिनु भयो छातीमा। त्यही उज्यालोको जतनले डामे अँध्यारालाई आफ्नै अनुहारको ऐना त्यसपछि देखियो। बुहाको ओठमा झुन्डिएको बाङ्गो टेङ्गो हाँगा जस्तो बलियो कुनै भरोसा भएन। बुवाकै हत्केलाको खस्रो ठेलामा टेकेर चिप्लिएको छैन मेरो पृथ्वी। बुवाकै खुट्टाले हिँडे आफ्नो अभावलाई बिज्याउन रहेछ। बुवालाई सम्झना छैन जन्मेको मिति साल। सम्झिल्याउँदा पार्टीको झण्डाबाट खसेर ताराहरू निष्पट्ट भएका रातहरू आउँछन्। सम्झिल्याउँदा जुनै तन्त्रले पनि झण्डाको हँसिया हतौडा झिकेर कालोबजारीलाई थमाएको दृश्य आउँछन्। जीवनका ती मैला दिनहरूबाट अलिक सुकिलो निस्किएको एउटा चित्र म थिएँ। बालाई थाहा छ धरतीको छातीभरि उम्लिँदा ताता दुःखहरू आकाशले नै त बुझ्छ बाफको मफलर। बालाई थाहा छ धरतीको छातीभरि उम्लिँदा ताता दुःखहरू आकाशले नै त बुझ्छ बाफको मफलर। घाँटीमा बेरेर बाफको मफलर बा आदि छिचोल्दै हिँड्नुहुन्छ जब पहाडले उदारी दिन्छ धागो। पुनः धरतीको हातको चुम्बन दगुर्छ मफलरका रेसाहरूमा। बा भिड्नुहुन्छ मफलर अनि आफ्नै प्रतिबिम्बलाई भन्नुहुन्छ मेरा पिता र तिम्रो पिता तहभित्रै छ बेटा। थ्याङ्क यू। यो चाहिँ मेरो अन्तिम कविता हो। उत्खनन भन्ने छ। अनि यो चाहिँ मैले 4वटा खण्डमा डिभाइड गरेर लेखेको पोइट्री हो। यसको चाहिँ 4वटा खण्डहरू छन् अनि लामै छ खासमा यो एकदमै। अनि मधुपर्कमा पनि आएको थियो खासमा। उत्खनन यसको पहिलो पार्ट छ पृष्ठभूमि भन्ने। तिमी कुनै शिलालेख त्यहाँ कुदिएको म कुनै आदिम भाषा। तिमी कुनै शिलालेख त्यहाँ कुदिएको म कुनै आदिम भाषा। तिमी कुनै भग्न दरबार म त्यही नष्ट भएको कुनै लोककथा। यो कविता त्यही ह्यामर हो जसले ठोकेर हटाइन्छ शिलालेखका अक्षरलाई छोपेको माटो। यो कविता त्यही सवेल हो जसले उत्खनन गर्छ इतिहासको एउटा गुमनाम कथा। कथा 1। तिमीलाई नदेख्दा यसरी पागल हुन्थे लाग्थ्यो मैले उहिले आत्मदाह गरिसके। नबोलेको पल तिमीसँग पागलपनको त्यो सीमा पनि नागेर दगुर्थे। तिमीले बोलेका शब्दहरू बालेर सिङ्गो हिउँद काटेको छु। तिम्रा कोमल शब्दहरू जम्मा गरेर गुनगुनाउँदै छिचोलेको छु निर्जन यात्रा। तिमी हर यात्रा हर मोडमा थियो। त्यो उकाली हो तिमी जहाँ मेरो फोक्सोहरू तीव्र भइरहेका हुन्छन्। त्यो उकाली हो तिमी जहाँ मेरो फोक्सोहरू तीव्र भइरहेका हुन्छन्। त्यो ओह्राली हो तिमी जहाँ मेरो 4 हात पाउ सुस्ताउँछन्। चरा चाहिँ उड्दा रुख चाहिँ उभिँदा म मेरो जमिन तिमी हुन्थ्यौ। तिमीसँग छुटिएर पुनः भेट्दा सारा पृथ्वी नै डुलेर सकिए झैँ लाग्छ।
तिमीसँग छुट्टिएर पुनः भेट्दा सारा पृथ्वी नै डुलेर सकिए झैँ लाग्छ। तिमीलाई छुँदा मात्र पनि सम्पूर्ण विकार भए झैँ लाग्छ। कथा 2। तिमीलाई कल्पेर महसुस गरेको छु संसारका सारा वियोगान्त काव्यहरू। एउटा आगोमा फालेपछि बनेको थियो एउटा उपत्यका। अन्त्यमा हामीले सँगै उपत्यका खन्यौं र नदी निकाल्यौं। त्यही चोपल्यौं आफ्ना गोडाहरू, त्यही बगायौं आफ्ना बगरहरू। बागमतीमै बग्यो आदिवासी अनुहार, तर ठडियो पशुपतिमा साँडे। जब जब त्यो साँडे शासकको टाउकोमा पुग्छ, यो कथा सुनाइदिनु उसलाई। थ्याङ्क यू। धन्यवाद मनोजजी। यहाँका आदि दर्जन जति कविता हामीले ध्यानमा सुन्यौँ। कविताहरू अघि माकीले भने नै त्यस्तै लाग्छ हामीलाई पनि। अब हामी कार्यक्रम ढिलो नगरिकन अब आज समापनतर्फ जान लागेका छौँ। हामीलाई यो औपचारिक कार्यक्रमभन्दा यो बेलुका पखरले सौराको आनन्द पनि लिनु छ। अब यसरी ढिलो नगरिकन हामी आफ्ना प्रमुख अतिथिका मन्तव्यसहित म आदरणीय दाजु रेशम बिराईजीलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद गणेशजी, कार्यक्रमका सभापतिज्यू, साथीहरू। अनि प्रमुख अतिथि भएको गणेशजी केही त बोल्न पर्ने हो, तर के बोल्ने त्यो मलाई नै थाहा छैन होइन। त्यो फेरि प्रमुख अतिथि हुने खालको त्यो हैसियत, त्यो ल्याकत र त्यो स्तर बना मान्छे पनि होइन। एलबी सर भन्नु हो, अब त्यही उमेर पनि गएको बुढो मान्छे, ठिकै छ भन्ने हिसाबले मैले हुन्छ भन्ने आएर प्रमुख अतिथि हुँदै तक्न सक्नलाई राम्रै भयो। तर सबैभन्दा खुसीको कुरा के भनेदेखि, हुन त अहिले 1-8 वर्ष यताका रचनाहरू, यताको साहित्यबाट म अलि अनभिज्ञ नै छु। कस्ता रचनाहरू आइराखेका छन्, म पठन उसबाट अलिक कमजोर भएको किनभने म लामो समय एउटा रोगले लगभग 1.5 वर्ष त म हस्पिटलै भएको हुनाले म सूचित भएको छैन। मनोज भाइको यो साताको साहित्य पुरस्कार भने पनि के हो, यो कसको प्रक्रिया के हो, यो पनि थाहा थिएन। एलबी सरले भनेपछि मात्रै मैले थाहा पाएँ। र आज यो कार्यक्रममा आउनको लागि म चाँडै नै घरबाट आएँ र लेखाराम जिल्लामा बसेर त्यहाँ मधुपर पल्टाएर चाहिँ उहाँको कविता मैले पढेँ। उहाँको कविता पढ्दाखेरि म एकछिन अचम्म, एकदम गजब लाग्यो कविता। र मैले आफ्नो पुरानो उहाँको उमेर कालमा लेख्ने गरेका कुरा सम्झाउँ। दिनेशजी यहाँ हुनुहुन्छ, हामी समकालीन 35-36 सालकोमा यस्तै यही युवा ढङ्ग ठाउँ ठाउँमा हामी गोष्ठीमा भाग लिन जान्थ्यौँ। ठाउँ ठाउँमा दिनेशजी र म धेरै ठाउँमा गएँ, पोखरा गएँ, दिनेशजी सिकाउन आउनुभएको छ। त्यो दिन मैले सम्झेँ। मैले त्यो बेला त केही न केहीको काम नगरी पाङधुलो कविता लेखेँ। अहिले आएर मेरो त्यो उमेरका भाइहरूले आएर यस्तो शक्तिशाली कविता लेखेँ भने यो युग नै अगाडि बढेको हो कि अब हामी नै एकदम त्यो युगको भएर हामी नै हाम्रो अध्ययन कमजोर हो कि अहिलेको युगले उहाँहरूलाई सिकाएको हो कि, यस्ता खालका चाहिँ मलाई अनुभूति भए। त्यहाँ अरू खासै केही पनि भएन। र उहाँलाई मैले अब तपाईँको घर इलाम हजुर कसले मलाई इलाम भनेको थियो होइन, इलाम भनेर मलाई इलामबाट चाहिँ रोचक कुरा सुनाउन मन लाग्थ्यो। त्यो विष्णु नवीन इलामको चुरापत्ते लगाएर साडी ब्लाउज लगाएर हिँड्ने। त्यो बेला साझा प्रकाशनको हाकिम भएर गएको थियो इलाममा। त्यहाँ चाहिँ साझा प्रकाशन भनेको साहित्यकारहरूको किताब छाप्ने संस्था। त्यहाँ साहित्यकारहरू आउनै भए, मोटिभेट राजेन्द्र सुवेदीहरू आउनुभयो। एक दिन अचानक विष्णु नवीन आउनुभयो, चुरापत्ते साडी ला, अचम्म ला, माला एकदम के हो झन्टाएर छ। म साझा प्रकाशन तपाईँ हाकिम के निस्किहाल साझा किताब भन्दै जानुभयो। त्यो कुरा उहाँलाई मैले विष्णु नवीन चिन्नुहुन्छ कि चिन्नुहुन्न मात्रै भन्न खोजेको थिएँ। र विष्णु नवीन त्यो बेलाको त्यो क्षेत्रको शक्तिशाली कवि। पछि उहाँको विभिन्न कारणले बिछुत हुनु, त्यस्तो प्रसङ्ग आउनु र बित्नुभयो पनि।
र यति नै हो। म अब धेरै भन्ने कुरो होइन, यो प्रमुख अतिथिको यो औपचारिकता पुर्याएको मात्रै हो। म धेरै बोल्न सक्ने, धेरै बुझेको, धेरै जानेको पनि होइन। जो जाने हो त्यो पछि आए भनौँला। मैले आफ्नो पठन उसबाट म अहिले पछाडि छु बिमारीको कारणले भनेर मैले भनिहालेँ। अब त स्वस्थ भएको छु। अब अहिले त्यतिखेर मलाई यस्तो लागिरहेको छ, हाम्रो एउटा सन्त नेता कृष्णप्रसाद भट्टराईले म 110 वर्ष बाँच्छु भन्नुभएको थियो, मलाई पनि 120 वर्ष बाँच्छु जस्तो लाग्छ। धन्यवाद दाई परमोजितज्यू। हामीले 1 वर्ष अगाडि यही कार्यक्रममा दाईको स्वास्थ्य लाभको पूर्ण कामना गरेका थियौँ। दाईको कुरा सुन्दा एकदम खुसी लागेको छ। चितवनमा रहेर एकजना मानक स्रष्टा स्वास्थ्य लाभ गरिरहनु भएको छ। दाई पूर्ण स्वस्थ भइसक्नुभयो। यसै गरी कार्यक्रमको बिचमा अब हामी आदरणीय कवि निमेश निखिल र धनराज गिरीजी आइपुग्नु भएको छ। हामी उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। र हिजोदेखि नै हामी काव्यमय भइरहेका छौँ। हिजो ठिक आज 24 घण्टा अगाडि हामी कवि महेश छेत्रीजीको एक्लो महारथीको चर्चासहित उहाँका आदि दर्जन कविताहरू यसै गरी नारायणगढमा सुनिरहेका थियौँ। र ठिक आज हामी मनोजीको पनि सुनिरहेका छौँ। यो सन्दर्भलाई मैले यहाँ जोड्न मन लाग्यो र कार्यक्रम अब हामी टुङ्गन गएका छौँ र साताको साहित्यको बारेमा पनि केही जानकारी सहित यो पुरस्कारको सन्दर्भ र यो आजको कार्यक्रमलाई बिट मारिदिन हुन सुमनजीलाई म हार्दिक अनुरोध गर्दै बिदा माग्दछु। धन्यवाद। धन्यवाद गणेश शर्माज्यू। साताको साहित्य पुरस्कार अर्पण समारोह कार्यक्रमका प्रमुख अतिथि आदरणीय रेशम रेलीज्यू, पुरस्कृत कवि मनोज विश्वकर्माज्यू र आज हामीसँग एकदमै मानव स्रष्टाहरू उपस्थित हुनुहुन्छ। तीर्थ श्रेष्ठ दाई, दिनेश अधिकारी दाई, गोपाल पराजुली दाई, एलबी छेत्री सर, सुरेन्द्र अस्तबलज्यू, भुवन रुना दिदी, सुमन वर्षा घिमिरे यहीँ अगाडि हुनुहुन्छ, गुणराज थपलियाज्यू, पूर्ण रिजालज्यू, मैले सबैको नाम दिइरहेको छु, निमेश निखिल, धनराज गिरीज्यू, गोविन्द खड्का, महेश पौडेल, तीर्थ गुरुङ, उदय अधिकारी, महेश कार्की छिटिज लगायत सम्पूर्णमा म साताको साहित्यको तर्फबाट हार्दिक सन्ध्याकालीन नमस्कार टक्राउन चाहन्छु। वास्तवमा साताको साहित्यको बारेमा धेरैलाई जानकारी पनि नभएको हुनसक्छ। हामीले साताको साहित्यलाई सुरुका दिनहरूमा एउटा ब्लगको रूपमा निष्प्रभ सरजीले अस्ट्रेलियाबाट सुरु गर्नुभएको थियो। त्यो ताका म पनि बाहिर बस्थेँ र हामीले ब्लगको रूपमा सुरु गर्दाखेरि चाहिँ अलिकति हाम्रो दायरा अलिकति साँगुरो भयो भनेर त्यसलाई अलिकति विस्तार गर्नको निम्ति अनलाइन पोर्टल साताको साहित्य.com विधिवत रूपमा सन् 2011बाट सुरु गरेर सन् 2012देखि पुरस्कार दिने एउटा परिपाटी सुरु गरेका थियौँ र आज हामी यो क्रम हरेक वर्ष दिँदै आएका छौँ र यो साताको साहित्यमा चाहिँ हामी हरेक हप्ता एउटा रचना प्रकाशित गर्छौँ। त्यसमा कथा, कविता, गजल, मुक्तक जे पनि पढ्न सक्छ र प्रकाशित रचनाहरूमध्ये वर्षको उत्कृष्ट रचनालाई हामीले यसै गरी साताको साहित्य पुरस्कार दिने गर्छौँ। सुरुको दिनमा हामीले यसको राशि जम्मा 10,000 रुपियाँ थियो र पछिल्लो समयमा गत 3-4 वर्षदेखि हामी यसलाई बढाएर 20,000 नगद बनाएका छौँ। र सुरुमा हामीले यसको चाहिँ पुरस्कार दिँदाखेरि चाहिँ लघुकथा ढुङ्गाको देउता शीर्षकको लघुकथालाई दिएका थियौँ, डाक्टर रविन्द्र समीरको कथालाई। र सोपश्चात हरेक वर्षको पुरस्कार कविताले प्राप्त गरेको छ। यसो भनिरहँदा मलाई खुसी लाग्छ। कविता लेख्ने हामी सबैको लागि खुसीको कुरा पनि हो, किनकि साताको साहित्यमा चाहिँ प्रकाशित भएका चाहिँ धेरै सामग्रीहरूमध्ये हामीले कवितालाई नै बढी मन पराइएको पाइएको छ। र अहिलेसम्म हामीसँग रमेश सायन, मुकुन्द प्रयास, नवराज पराजुली, बोनम प्रताप, प्रहलाद सिन्धुलिया, नवीन प्यासी, सीता तुमुखेवा र अहिले आएर मनोज विश्वकर्माले प्राप्त गर्नुभएको छ। सबै कविहरू सबै कवि नै हुनुहुन्छ र हामीलाई यो पनि भन्न गर्व लाग्छ कि हामीले रमेश सायनलाई सुरुमा चिनाउँदाखेरि चाहिँ रमेश सायनलाई चाहिँ चिन्न बल्ल सुरु भएको थियो र पछिल्लो समयमा रमेश सायन एउटा राम्रो साहित्यकारहरूमा परिचित हुनुभएको छ। त्यस्तै नवराज पराजुलीको सगरमाथा गइरहेको कविता
प्रथम भएको थियो साताको साहित्यमा। पछि उहाँको त्यही कविता मूल कविता सङ्ग्रहको नाममा कविता आयो र राम्रो त्यो कविता चर्चित पनि भयो। र हामीले आशा गरौँ मनोज विश्वकर्माको पनि छिट्टै कविता सङ्ग्रह प्रकाशित भएर जसले नेपाली साहित्यमा चाहिँ उच्च नाम राख्न सक्छ भन्ने मैले विश्वास लिएको छु। नेपाली साहित्य विश्वव्यापी बनिसकेको छ। नेपाली साहित्य हरेक ठाउँमा कसरी पुर्याउन सकिन्छ, नेपाली साहित्यको यो व्यापकतालाई कसरी विश्वव्यापी बनाउन सकिन्छ भन्ने हिसाबले नै यो साताको साहित्य सुरु गरिएको हो। र अहिले हामीले साताको साहित्यमा चाहिँ धेरै रचनाहरू प्राप्त गर्ने गर्छौँ। तर हाम्रो जुन चाहिँ हरेक हप्ता एउटा मात्रै रचना प्रकाशन गर्नुपर्ने जुन चाहिँ हाम्रो बाध्यता छ, त्यो कारण हामीले धेरैलाई स्थान दिन सकेका छैनौँ। र प्रकाशित भएका रचनाहरूलाई हामीले हरेक हप्ता प्रकाशित भएका रचनाहरूलाई रु 500 को पारिश्रमिक लेखकीय पनि दिने गरेका छौँ। त्यसको निम्ति हामीले उहाँहरूको मोबाइलमा चाहिँ रिचार्ज ब्यालेन्स ट्रान्सफर गर्ने चाहिँ व्यवस्था गरेका छौँ। र यो पनि एउटा हाम्रो नौलो प्रयास हो जस्तो मलाई लाग्छ। र हाम्रो यो साताको साहित्य पुरस्कार अस्ट्रेलियाबाट सञ्चालन आएको इनोभेटिभ एसोसिएसनले हाम्रो यो पुरस्कारको राशिलाई चाहिँ प्रायोजन गरेको छ। म सम्झन चाहन्छु बिला खरेललाई। उहाँले हरेक वर्ष हामीलाई चाहिँ साताको साहित्य पुरस्कारमा चाहिँ यो राशिको चाहिँ संयोजन गरिदिनु भएको छ। र म यतिखेर हाम्रो सम्पादक निष्ठोर सजिलाई पनि यहाँ सम्झन चाहन्छु। उहाँको अथक यो साताको साहित्यमा चाहिँ उहाँको जुन भूमिका छ त्यसले चाहिँ साताको साहित्यलाई यो स्थानसम्म ल्याउन चाहिँ हामी सफल भएका छौँ। र समग्रमा आजको यो कार्यक्रममा सानो हाम्रो यो कविरानाथ साहित्य समाजको भोलि हुन गइरहेको कार्यक्रममा चाहिँ जुट्नुभएका आदरणीय स्रष्टाहरूलाई चाहिँ आज मैले सानो आग्रह गर्दै यो बेलुकी समयमा चाहिँ एउटा यो कार्यक्रम जुन आयोजना गर्ने एउटा चाहिँ मिसो मिलायो। र मेरो आग्रहलाई चाहिँ सहर्ष स्वीकार गरेर पाउनुभएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै पुरस्कृत कवि मनोज विश्वकर्मालाई फेरि पनि हार्दिक बधाई दिँदै म यो कार्यक्रम अन्त भएको घोषणा गर्न चाहन्छु। र त्योभन्दा अगाडि धन्यवाद सुमनजी। अलिकति काम बाँकी नै छ। कार्यक्रम विसर्जन अगाडि स्वर्गीय रेशम विरेज्यू साताको साहित्य पुरस्कार अर्पण समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित भई पुरस्कृत लेखकलाई प्रेरित र प्रोत्साहित गर्नुभएकोमा हार्दिक आभार प्रकट गर्दछौँ। निष्प्रसवी संयोजक 19 फेब्रुअरी 2021। धन्यवाद। सुमनजीले प्रदान गर्दै हुनुहुन्छ। अन्त्यमा प्रमुख अतिथिको भूमिकामा रेशम गिरी दाजुले सहर्ष स्वीकार गरेर आउनुभयो। उहाँको स्वास्थ्यको लागि पनि म हार्दिक दीर्घ जीवनको कामना गर्दै यो कार्यक्रम यही अन्त्य भएको घोषणा गर्छु। र यो कार्यक्रम पश्चात हामीसँग सानो खाजाको व्यवस्था गरेका छौँ तल रेस्टुरेन्टमा, त्यहाँ सबै हुनुलाई म अनुरोध गर्न चाहन्छु। फोटो सेसन गरौँ।